is normally used to taking helps from any things. Function के लिए कुने पने help लेने पर वक्की आए ना ते संबंधित जानकारी लेने पर अपने F1 की को use करें चा test F2 की चा F2 को ले चाहे rename करना था यूज करें चा अपने F3 ले चाहे reload करना था चाहे यूज करें चा अने test F3 की कुरा सर्चिंग गर्नु पर्यो भने F3 की फंक्शन की को युज गरिन्छ दिदी हामीले च्यानल सप्लस गाइदिनु होला भन्ने बट सँग युज गरिन्छ र alt F4 कुनै कम्प्युटरलाई सटडाउन गर्नु पर्यो भने alt F4 को युज गर्न सकिन्छ र कुनै प्रोग्रामलाई क्लोज गर्नु पर्यो भने पनि F4 को युज गर्न सकिन्छ त्यस्तै रिस्टार्ट गर्नु पर्यो भने पनि त्यतिखेर नेभिगेटर बार तलतिर हुन्छ त्यसलाई युज गरेर युज गर्न सकिन्छ F5 रिफ्रेस गर्नलाई वा रिलोड गर्नलाई कुनै पनि कुराको चाहिँ प्रोग्रामलाई चाहिँ रिलोड गर्नु पर्यो त्यो केसेसमा F5 वा रिफ्रेस गर्नलाई चाहिँ युज गरिन्छ भने प्रेजेन्टेसनमा स्लाइड शो को लागि F6 हाइलाइट एड्रेस बार कुनै एड्रेस बारलाई हाइलाइटेड छ गर्नु छ नर्मली यो वेब ब्राउजरमा F6 चाहिँ हाइलाइटेड यो वेबसाइटहरुमा वा कुनै ब्राउजरमा एड्रेस बार ला चाहिँ हाइलाइटेड गर्नु पर्यो नि F6 को युज गर्न सकिन्छ F7 फंक्शन किले स्पेलिंग चेक गर्छ र कुनै स्पेलिंग मिस्टेक छ रेड लाइन आछ भने त्यो केसेसमा चाहिँ F7 ले स्पेलिंग चेकिङ गर्छ F8 बुट मेन्यु नर्मली कुनै बुटिङ लोड गर्नु छ बुट लोड गर्नु छ वा विन्डो इन्स्टल गर्नु छ भने त्यतिखेर फंक्शन F8 युज गरिन्छ F9 यदि पहिला नै सिलेक्टेड आइटम्सहरु सिलेक्टेड गरेछ र त्यसलाई रिमूभ गर्नु छ भने F9 को युज गर्न सकिन्छ त्यस्तै F10 शिफ्ट F10 पनि शिफ्ट सँग मात्र काम गर्छ शिफ्ट F10 वर्किङ राइट क्लिक एज अ माउस माउस को जस्तै राइट क्लिक मा क्लिक गर्छु नि राइट क्लिक गर्दा कि मेन्यु बारहरु आउँछ त्यस्तै काम शिफ्ट F10 सँग गरिन्छ र एक्टिभेट मेन्यु बार इन एमएस वर्ड मा मेन्यु बार लाई एक्टिभेट गर्नलाई पनि युज गरिन्छ F11 नर्मली फुल स्क्रिन को लागि युज गरिन्छ कुनै पीएलसी प्लेयर मा फिल्महरु हेर्दै छौ भने उतिखेर फुल स्क्रिन गर्नु छ भने त्यतिखेर F11 को युज गर्न सकिन्छ F12 सेभ एज हामी जस्तै सेभ एज गर्छौ एक्जेक्टली त्यसरी नै F12 कीवर्ड को युज गर्न सकिन्छ थ्याङ्क यू फर वाचिङ